नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, यति बेला नयाँ सरकार गठनको दौडधुप चलिरहेको छ। उता छिमेकी भारत लगायत शक्ति राष्ट्रहरूका नेपाल प्रतिनिधिहरूको दौडधुप कहिले बालुवाटार त कहिले खुमलटार सोझिएको छ। ती प्रतिनिधिहरूमध्ये धेरै सक्रिय बनेका छन् नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव। सरकार गठनको लागि अङ्कगणित नमिलिरहेको बेला उनको दौडधुप बाक्लिनुले नयाँ सरकार गठनमा छिमेकी भारत सहितका शक्ति राष्ट्रहरूको चलखेल कस्तो छ, यही प्रसङ्ग सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। नयाँ जनादेशपछि दलहरू मिलेर सरकार बनाउन सक्छन् यदि देश र जनताको हितलाई केन्द्रमा राखेर राजनीति गरेका हुन्थे भने। तर उनीहरूले मत जनताबाट लिए पनि सरकार बनाउन सरसल्लाह चाहिँ लिन्छन् विदेशी शक्ति राष्ट्रहरूसँग। यो तथ्य नै हो, विगतदेखि यो मुलुकले भोग्दै आएको यही तथ्य नयाँ जनादेश आएपछि पुनः दोहोरिएको छ, जसमा सबैभन्दा धेरै भारतीय सक्रियता बढेको छ, कहिले बालुवाटार त कहिले खुमलटारतर्फ। नयाँ सरकार गठनमा भारतीय अस्वाभाविक चासो, गठबन्धनलाई यथावत राखेर सरकार बनाउने गोप्य तयारी। बिहिबार निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि औपचारिक रूपमा नयाँ सरकार गठनको बाटो खुल्ला भएको छ। संविधानतः अन्तिम नतिजा आएको 30 दिनभित्र नयाँ सरकार गठन गर्नुपर्ने व्यवस्था छ। तर कुनै पनि दलको बहुमत छैन। कसैको पनि बहुमत नभएपछि सरकार कस्तो र कसको बन्छ अझै अन्यल छ। अस्थिर चुनावी नतिजासँगै छिमेकी सहितको शक्ति राष्ट्रहरूको अस्वाभाविक सक्रियता बढेको छ। विशेष गरी भारतीय चासो निकै बढेको छ। मङ्सिर 4 यता मात्रै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहालसँग पटक पटक भेट गरिसकेका छन्। उनको यो सक्रियता नै राष्ट्र प्रमुख र सरकार प्रमुख भारतीय स्वार्थ अनुसार हुन् भन्ने हो। भारत लगायतका शक्तिहरूको चासो यसरी अस्वाभाविक रूपले बढ्नुमा दलहरू नै दोषी हुन्। नेपाल जस्तो मुलुकको अवस्था यो हालतमा पुर्याउने उनीहरू नै हुन्, जसले गर्दा आज नेपाल चेस बोर्ड जस्तो भएको पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बताउँछन्। नेपाल विदेशी शक्तिहरूको भिडन्तको यो चेस बोर्ड विषाद बनिसकेका छ। नेपालको आधारभूत राष्ट्रिय स्वार्थहरू र मान्यताहरू यो चेस बोर्डमा प्यादाको रूपमा प्रयोग हुन थालेका छ। हामीले हाम्रो नेताहरू, आत्मकेन्द्रित नेताहरूले यो स्वार्थको लागि राज्यको शक्तिलाई, राज्य व्यवस्थालाई भागभण्डामा बाँडेर शासन गर्ने जुन कुलत लागेको छ, त्यो कुलत नछाड्ने हो भने नेपाल पहिले कहिले नभोगेको विपत्ति भोग्न बाध्य हुन्छ। जुन किसिमबाट विदेशी चलखेल नेपालमा बढिराखेको छ, जुन किसिमबाट विदेशीहरूको दबाबमा निर्णय गर्ने प्रवृत्ति बढिरहेको छ, जुन किसिमबाट आफैले सार्वजनिक रूपमा लिएका गरेका अडानहरू विदेशीको दबाबमा लत्रिएर परिवर्तन गर्ने लाचार स्वरूप देखाइरहेछ नेतृत्वले, त्यसले नेपाललाई चिन्तापूर्ण भविष्यतिर घचाडिराखेका छ। अहिलेको अवस्थालाई स्वाभाविक बमोजिमको दृष्टिबाट हेर्नु अनुचित हुन्छ। स्वाभाविकमा नेपालले कहिले नभोगेको
विदेशी हस्तक्षेप, विदेशी दबदबा र विदेशी दबावले नेपाललाई निकै असिलो बाटोमा उभ्याइसकेको छ। मङ्सिर 4 मा मतदान सम्पन्न भई नतिजा आउने क्रममा रहेको बेलादेखि नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले बालुवाटार र कुमलटारको भ्रमण निकै बाक्लो बनाएका छन्। मङ्सिर 4 यता मात्रै उनले 2 पटक प्रधानमन्त्री देउबालाई भेटिसकेका छन्। उनले गत मङ्सिर 9 गते शुक्रबार देउबालाई भेट्न बालुवाटारमा खुसुक्क पुगेका थिए। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेकोमा बधाई दिन पुगेको भनिए पनि नयाँ सत्ता समीकरणको विषयमा उनले चासो राखेका थिए। यता गठबन्धन बहुमत ल्याउने दावीका साथ चुनावी मैदानमा गए पनि परिणाम अप्रत्याशित आएपछि कसको सरकार बन्छ भन्ने अन्यल छ। यही अन्यलको बीच उनले गत मङ्सिर 17 गते प्रधानमन्त्री देउबालाई पुनः भेट गरेका थिए। भेटमा उनले नयाँ सरकार गठनको विषयमा चासो राखेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबासँग उनले 45 मिनेट 1-to-1 वार्ता गरेका थिए। 1-to-1 वार्ता के विषयमा भयो भन्ने खुलाइएको त छैन, तर नयाँ सरकार र गठबन्धनको निरन्तरताको लागि हो भन्ने सहजै आकलन गर्न सकिन्छ। यसरी एक सार्वभौम मुलुकको आन्तरिक राजनीतिमा अस्वाभाविक चासो राख्नु ठाडो हस्तक्षेप नै हो। यद्यपि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदी भने छिमेकी सक्रियताको यसरी बचाउ गर्छन्। जिज्ञासा सामान्यतया अहिले जस्तो प्रकारको पार्लियामेन्टको गणित आयो त्यो गणित अनुसार कस्तो सरकार बन्छ भन्ने जिज्ञासा समान रूपले सबैमा भएको देख्छु र तर पोलिटिकल इन्जिनियरिङ नै गर्नका लागि चाहिँ कुनै पनि राष्ट्रको यहाँको स्टेसन अथवा ती अमुक राष्ट्रहरूबाटै नै कोही आएर सक्रिय भएको चाहिँ कम्तीमा मलाई चाहिँ थाहा छैन। यति चाहिँ हो र प्रजातान्त्रिक तवरले निर्वाचन सम्पन्न भइसकेपछि धेरै काठमाडौँको अलमोस्ट सबै मिसनले प्रधानमन्त्री र अरू नेताहरूलाई पनि भेटेर बधाई दिएको त तपाईहरुले नोटिस गर्नुभएको होला। बढी चासो भन्दा पनि बढी जिज्ञासा इन्डियाको हुनु स्वाभाविक किन भन्नुहुन्छ भने नेपालको बारेमा अरू राष्ट्रले भन्दा इन्डियनहरूले सामाजिकदेखि लिएर राजनीतिक कुरा पनि बढी चाहिँ उनीहरू सूचित हुन्छन् र हामीहरू पनि इन्डियाको बारेमा बढी सूचित हुन्छौँ। तपाईले हामीले पनि टेलिभिजनमा भारतको निर्वाचनलाई एउटा प्रदेशको निर्वाचनलाई हामीहरूले जसरी जिज्ञासापूर्वक हेरेका हुन्छौँ त्यसरी सायद पाकिस्तानको प्रदेशको निर्वाचनलाई हेरे हुँदैन, बङ्गलादेशको निर्वाचनलाई पनि हेरे हुँदैन। चीनमा त भला अर्को किसिमको पद्धति हो, अरू नै पनि त अरू डेमोक्रेटिक निर्वाचनहरूलाई पनि हेरेका हुँदैन। त्यसकारण यो चाहिँ भौगोलिक सामिप्यताको विषय र सांस्कृतिक सामिप्यताको विषय पनि हो। मङ्सिर 9 गते शुक्रबार प्रधानमन्त्री देउबासँग भेटवार्ता गरेका श्रीवास्तवले त्यसको अर्को दिन मङ्सिर 10 गते शनिबार माओवादी अध्यक्ष दाहालसँग भेट गरे। त्यसै दिन बिहान देउबा दाहाल बीच भेटवार्ता भएको थियो। दुई नेताबीच नयाँ सरकार गठनको विषयमा संवाद सकिए लगतै श्रीवास्तवले माओवादी अध्यक्षसँग भेट गरी सरकार गठनको विषयमा निकै चासो राखेका थिए। चीनको विषयमा समेत जानकार मानिने श्रीवास्तवको सक्रियता त्यति धेरै छ जहाँ उनी सत्तारूढ दलका नेताहरूसँगको भेटलाई निकै बाक्लो बनाएका छन्। उनको यो सक्रियता भित्रको रहस्य यही गठबन्धनलाई निरन्तरता दिन गोप्य तयारी हो। यही उद्देश्यका लागि मङ्सिर 4 यता मात्रै श्रीवास्तवले प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहाललाई पटक पटक भेटिसकेका छन्। यो हुनुमा सरकारकै गम्भीर कमजोरी भएको एमालेको आरोप छ। एमाले सरकारको बेला भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयललाई बालुवाटारमा मध्यरातमा पुर्याएको एमालेले राजदूतको सक्रियताको विरोध गरेको छ। सरकारकै कारण विदेशीको चलखेल बढेको बताउँछन् एमाले नेता विशाल भट्टराई। जुन राष्ट्र कमजोर छ, जुन राष्ट्रको नेतृत्व आफैमा दूरदर्शी छैन र राष्ट्रियताको भावनाले ओतप्रोत भएको छैन, बलियो आत्मबल भएको छैन, त्यस्तो ठाउँमा विदेशीहरूको प्रायः हस्तक्षेप हुने गर्छ र उनीहरूले सानो सानो कुरामा चासो र सरोकार राख्ने गर्छन्। यस बेलाको कुरा गर्ने हो भने निर्वाचन परिणाम आउनु पूर्व नै केही महामहिमहरू चप्पल लगाएर हल्लिँदै पाइजामा लगाएर नेताहरूका कोठा चोटामा पुगेर उपरखुट्टी लाएर बस्ने र निर्देशन गर्ने जुन हरकतहरू देखिँदैछ त्यो हाम्रो लागि असाध्यै अपमानको एउटा फिलिङ हामी गर्छौँ। त्यसको लागि असाध्यै नराम्रो कुरा हो।
र त्यो वातावरण निर्माण गर्नका लागि जुन नेतृत्वले कमजोरी देखाउँछ त्यो नेतृत्व नै सबभन्दा ठुलो दोषी हो। हामी खुलेआम चाहिँ विदेशी हस्तक्षेप स्वीकार गर्छौँ भनेपछि त्यस कारणले जन्मिएको यो प्रकारको हस्तक्षेप र यसभित्र अनुभूतिको अन्तर्निहित एउटा गम्भीर स्वार्थ के हो भने सम्माननीय राष्ट्रपतिज्यूले रोकेर राखेका नागरिकता विधेयक अहिलेको गठबन्धनकै सरकार निरन्तरता भयो भने त्यो विधेयक झन् भारतीय हितमा बढी आउँछ र त्यो स्वार्थ उहाँहरूसँग जोडिएको छ। प्रथम कदाचित एमालेको नेतृत्वमा सरकार बन्यो भने यो नागरिकता विधेयक चाहिँ फेरि यो रोकिन्छ, पास हुँदैन। त्यसले गर्दाखेरि हाम्रो हित हुँदैन एमालेबाट भन्ने उद्देश्यले पनि अहिले गठबन्धनको पक्षमा खुलेआम रूपमा विदेशी शक्तिहरूको चलखेल देखिन्छ। त्यो मात्रै नभएर नेपालका नदीनालादेखि लिएर बाटोघाटोदेखि लिएर विभिन्न स्वार्थहरू यहाँ जोडिएको कारणले गर्दाखेरि पनि विदेशीहरूको चलखेल छ। यो चलखेल हाम्रो लागि असाध्यै अप्रिय हो। नेपाली जनताको शिर निहुर्याउने काम हुन्छ यसले र नेपाली जनताको आत्मनिर्णयको जुन अधिकार छ त्यसलाई कुण्ठित गर्ने काम छ। नयाँ संविधान जारीपछि चिडिएको भारत पछिल्लो समय केही सम्बन्ध सुधारतिर लागेको देखिन्छ। महाकाली नदी बहावको विवादमा एक कदम पछि हटेको भारत अतिक्रमित भूमि फिर्ताको विषयमा भने कहिले मुख खोल्दैन। यद्यपि पछिल्लो समय दुई देश बीचको सम्बन्ध सकारात्मक नै छ। विशेष गरी भारत देउबा दाहाल र नेपालको समीकरण प्रति बढी सन्तुष्ट देखिन्छ। यी शीर्ष नेताहरू पनि भारत प्रति उदार छन्, जसको उदाहरण नेपालका लागि निवर्तमान भारतीय राजदूतको विदाईमा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल र एमालेका नेता सुभाष नेमवाङ लर्को लागेर विदाईमा सरिक भएको विषय नै भाइरल भएको थियो। त्यस्तै प्रधानमन्त्री देउवाले भारत भ्रमणको बेला भारतीय जनता पार्टीको कार्यालयको दर्शन गरेका थिए भने त्यसको केही समयपछि माओवादी अध्यक्ष दाहाल पनि भारतीय जनता पार्टीको निमन्त्रणामा भन्दै भारतीय जनता पार्टीको अड्डामै पुगेका थिए। यी र यस्तै घटनाक्रमबाटै प्रष्ट हुन्छ कि नेपाली नेताहरू भारतका अघि कति धेरै लम्पसार छन् भन्ने तथ्य। यही प्रवृत्तिकै कारण भारतीय शासकहरूले नेपाली नेताहरूलाई यस म्यानको रूपमा उपयोग गर्दै आएको तथ्य अब त छिपाएर पनि नछिप्ला कि। हो, नयाँ सरकार गठनको विषयमा छिमेकीहरूले चासो र जिज्ञासा राख्नु स्वाभाविकै मान्न सकिएला। तर विगतदेखि भारतले कसलाई प्रधानमन्त्री र कसलाई राष्ट्रपति बनाउने भन्ने तहसम्म दबाब दिने गरेको छ। उसको आन्तरिक रूपमा चासो यस पटक पनि अस्वाभाविक रूपले बढेको छ। उसको यो अस्वाभाविक दौडधुप एक सार्वभौम र स्वतन्त्र राष्ट्रको लागि शोभनीय विषय हुँदै होइन, तर हाम्रा यिनै दलका नेतृत्वको अक्षम्यता र अकर्मण्यताले शक्ति राष्ट्रले हात हाल्ने कुचेष्टा गरेका हुन्, जसबाट मुलुक अस्थिर राजनीतिको अँध्यारो सुरुङतिर जाने खतरा रहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 2074 को आम निर्वाचनमा जनताले एमाले र माओवादी सहितको वाम गठबन्धनलाई झन्डै 2/3 जनमत दिएर पठाए। जुन जनमतको भावना थियो मुलुकमा स्थायित्व र विकास होस्, तर त्यो जनभावनालाई ओली नेतृत्वको सरकारले अपमान मात्रै गरेन, दुई पटक संसद विघटन गरेर नयाँ कीर्तिमान राख्यो अनि 23 सिटमा खुम्चिएको कांग्रेसले सत्ता हातमा लियो। कांग्रेसको नेतृत्वमा भएको निर्वाचनले कुनै एक दललाई बहुमत दिएन, जसले मुलुक राजनीतिक अस्थिरताको अँध्यारो सुरुङतिर जाने खतरा बढेको छ। मङ्सिर 4 को चुनावी नतिजाले नयाँ जनादेश दियो, तर कुनै दललाई बहुमत प्राप्त भएन। 7 दल राष्ट्रिय दल त बने भने केही दलहरू खुम्चिए। 2074 मा 2/3 जनमत प्राप्त गरेको साबिक
नेकपाको सत्ता महल 41 महिना नपुग्दै ढल्यो। प्रतिनिधि सभामा प्रत्यक्षमा 23 सिट मात्रै प्राप्त गरेको कङ्ग्रेसले 18 महिना सत्ता चलायो। माओवादी केन्द्र र यस समाजवादी लगायतका दलले बैशाखीको सहारा दिए कङ्ग्रेसलाई। सत्ता सेटिङको मिलीभगतमा बनेको देउवा नेतृत्वको गठबन्धन सहितका दलहरू चुनावमा त गए, तर जनताले कसैलाई बहुमत दिएनन्। कुनै पनि दलको बहुमत प्राप्त भएन। यसले मुलुकमा थप अस्थिरता निम्त्याउने मात्र होइन, छिमेकी हित पश्चिमाहरूको दबदबा अझै बढ्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापाई। नेपालको विदेश नीति 2 ढुङ्गाको तरुल हामीले भन्ने गर्थ्यौँ। आज नेपाल चाहिँ 3 ढुङ्गा होइन 4 ढुङ्गाको तरुल बनेको छ। एउटा भारत र चीन त 2 ढुङ्गा पुराना भूगोल जोडिएका ढुङ्गा भइहाले, तर अब आकाशे ढुङ्गाहरू चाहिँ अमेरिका आएको छ। प्रत्यक्ष स्पष्ट भारतको आँखाबाट अमेरिकाले नेपाललाई हेर्थ्यो, अब आफ्नै आँखाले हेर्न थालेको छ। नि एमसिसीको जहाज चढेर चाहिँ अमेरिका सिधै नेपाल पस्न थालेको छ भने अर्कोतिर EU पश्चिमाहरू पनि नेपालभित्र पस्न थालेका छन्। यस्तो बेलामा अमेरिका र चीनको बिचमा शीतयुद्ध चलिरहेको बेला, विश्वशक्ति बन्ने होडमा चाहिँ शीतयुद्ध चलेको बेला र तिब्बत चाहिँ जुन चीनको सफ्ट पार्ट हो त्यो नेपालको सिमाना परिरहेको बेला चाहिँ यो अन्तर्राष्ट्रिय र भू राजनीतिले एकदम चेपिलो अवस्थामा छ, चोटिलो अवस्थामा छ। त्यसकारण अब बन्ने सरकारले त्यो बाह्य शक्तिको प्रभाव, रापताप र प्रभावबाट जोगिन एकदम गाह्रो छ। त्यो जोगिन आवश्यक छ। त्यसपछि गएर सरकारलाई कन्टिन्युएसन दिनको लागि आवश्यक छ। र अब हाम्रो देशका नेताहरू सामान्य कुर्सीमा झगडा गर्ने र अनि पार्टी नै फोर्ने, सरकारै भङ्ग गर्ने होइन, त्यो प्रवृत्ति छ। पछिल्लो चुनावी नतिजाले कङ्ग्रेस तङ्ग्रिए पनि माओवादी 36 सिटबाट 18 सिटमा खुम्चियो। संसदमा निर्णायक तेस्रो शक्ति मानिएको माओवादी छिड मात्रै भएन, गठबन्धनको समेत स्पष्ट बहुमत आएन। गठबन्धनले जे जस्तो लक्ष्य राखेर चुनावी मैदानमा गयो, त्यो लक्ष्य तुषारापात भएपछि सरकार बनाउने कसरी भन्ने यक्ष प्रश्न छ उसको अघि। सत्ताको गणित पुर्याउनका लागि गठबन्धन सरकार अप्रिय निर्णय गर्न समेत तयार भयो। टिकापुर र मधेसमा भएको घटनामा संलग्नहरूलाई उन्मुक्ति दिन अध्यादेशको बाटो समायो। देशभर चर्को विरोध छ अध्यादेशको, तर रेशम चौधरी संरक्षण भएको दल नागरिक उन्मुक्ति पार्टी र सीके राउतको जनमत पार्टीलाई गठबन्धनमा मिसाउने र बहुमतको सरकार बनाउने दाउ छ उसको। त्यसका लागि उसले अध्यादेशको सहारा खोज्यो, जसले राजनीतिमा अपराधीकरण गरेको दाबी गर्छन् अधिवक्ता श्रीधर अधिकारी। राजनीतिक रूपमा भन्नुपर्दा नेपालका प्रधानमन्त्रीहरूले यो अधिकारको सक्त दुरुपयोग गरिरहेका छन्। यसरी दुरुपयोग गरेपछि लोकतन्त्र कमजोर हुन्छ, कमजोरभन्दा कमजोर हुन्छ र व्यवस्थाप्रति नै आँच आउँछ। यस्तो व्यवस्थाप्रति नै आँच आउने राजनीतिमा अपराधीकरण गर्ने है, भ्रष्टाचार बढाउने, कुशासन ल्याउने यस्ता हुर्मत चाहिँ कुनै पनि प्रधानमन्त्रीले नगरे हुन्थ्यो। मलाई लाग्छ यो जुन अध्यादेश अहिले राष्ट्रपतिबाट चाहिँ स्वीकृत भइसक्यो जस्तो मलाई लाग्दैन। राष्ट्रपतिका पेश भएको छैन। लाग्छ यो अध्यादेशले चाहिँ नेपालको राजनीतिलाई एउटा चाहिँ राम्रो बाटोतर्फ चाहिँ लाँदैन। यसले चाहिँ लोकतन्त्रलाई चाहिँ धरापमा पार्छ। निर्वाचन आयोगले अन्तिम चुनावी परिणाम राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि थप दबाब छ दलहरूलाई। सम्भवतः आउँदो सोमबार नयाँ सरकार गठबन्धन सरकारमा मिसाउने र संविधानको धारा 76 को उपधारा 1 अनुसार त सरकार बन्न असम्भव भइसक्यो भने अब धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको गठजोडमा बन्ने सम्भावना देखिएको छ। त्यो पनि गठबन्धन भित्रैबाट हुने या एमाले सहितका दलसँग गर्ने भन्नेमा अन्यल छ, जसले अस्थिरता मात्रै निम्त्याउने छैन, अपराधीलाई ओत लगाउने ठाउँ बन्छ भन्छन् विज्ञ डाक्टर सूर्यराज आचार्य। सबभन्दा पहिला त त्यहाँ जाने व्यक्तिहरू नै स्वार्थको द्वन्द्व न्यूनतम हुने व्यक्तिहरू छानिनु पर्ने हो। किनभने त्यो कानुन बनाउँदाखेरि प्रत्यक्ष त ती सांसदहरूको व्यक्तिगत स्वार्थ टक्राउँछ कि टक्राउँदैन। अब अहिले अवस्था कस्तो भयो भने जस्तो किसिमको कानुन आम मतदाता जनता र राष्ट्रले खोजेको छ, त्यो कानुन बनाउँदाखेरि सबभन्दा बढी स्वार्थ टक्राउने मान्छेहरू चाहिँ यहाँ चुनेर पठाउने दलहरूले त्यो प्रवृत्ति छ। चुनावी नतिजापछि प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपतिको आकांक्षीहरूको पनि लावा लस्कर छ। जहाँ प्रधानमन्त्रीमा कङ्ग्रेसका सभापति सहितका नेता छन् भने उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू प्रधानमन्त्री दौडमा छन्। यता एमाले पनि पर्ख र हेरको अवस्थामा छ। गठबन्धन फुटाएर सत्तामा हाम्रो हात माथि राख्ने उसको योजना हो।
यति मात्र होइन, राष्ट्रपति कसलाई र को बन्ने भन्ने गोप्य तयारी भइसकेको छ। दलभित्रैबाट राष्ट्रपतिको आकांक्षीहरू देखिए पनि गैर दलीय पात्रलाई प्राथमिकता दिएको छ। त्यसका लागि तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी रोजाइमा परेका छन्। मङ्गलबार रेग्मीले प्रधानमन्त्री देउवालाई भेटेका थिए। रेग्मीलाई राष्ट्रपति बनाउन विशेष गरी भारतले लबिङ गरिरहेको बताइएको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री आफू अनुकूलका पात्रको दौडमा छ भारत। यसबाट पनि प्रश्न हुन्छ कि नेपालको आन्तरिक राजनीतिमा भारत सहितका पश्चिमा शक्तिहरू कति धेरै खुलेरै लागेका छन्, किनकि दलहरूले आफ्नो मर्यादा र हैसियत बिर्सिएका छन्, जसको मौका शक्ति राष्ट्रहरूले छोपेका हुन्। दर्शकवृन्द, यदि हाम्रा मुख्य दलका नेताहरूमा अलिकति पनि राजनीतिक इमान्दारिता सहित देश र जनताको हितलाई सर्वोपरि राखेको भए भारत लगायतका शक्ति राष्ट्रहरूले नेपाली राजनीतिमा त्यत्तिकै हात हाल्दैन थिए होला। तर उनीहरू जनताको मत लिए विदेशी शक्ति रिझाएर सत्ता टिकाउने प्रवृत्तिबाट ग्रस्त छन्, जसको कारण शक्ति राष्ट्रहरूकै तजबिजीमा यो देशमा सरकार बन्छ र ढल्छ। यो खेलमा सबैभन्दा बढी भारतीय सत्ता बढी सक्रिय देखिन्छ। यसैमा पनि कुनै पनि दलको बहुमत नपुगेपछि विगतको संसद खरिद बिक्री जस्ता घिनलाग्दा खेल दोहोरिने खतरा छ। थप प्रसङ्ग जोड्नेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, आम निर्वाचनको नतिजाले मुलुकमा स्थायी सरकार लगभग असम्भव जस्तै छ। यद्यपि गठबन्धनले टालाटुली बटुली सरकार बनाइहाल्यो भने पनि प्रधानमन्त्री को हुने भन्नेमै विवाद देखिन्छ। गठबन्धनभित्र या बाहिर प्रधानमन्त्री पदमा सहमति भएमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न नपाउने परिबन्धले सरकार बनेपछि 2 वर्ष त सञ्चालन होला नै, तर सरकार गठन हुन्छ या हुन्न भन्ने अनिश्चयको बादल मडारिरहेको छ मुलुकमा, जसले विगतको राजनीतिक विकृतिपूर्ण अनिष्टलाई दोहोर्याउने हो कि भन्ने खतरा देखिन्छ। जब चुनावी नतिजा आयो तबदेखि मुलुकको राजनीतिमा अस्थिरताको घण्टी बज्न थाल्यो। मुख्य दलहरूको अकर्मण्यताले सिर्जना गरेको परिस्थितिले अस्वाभाविक दल र अनुहारहरू उदाए, जुन मुलुक र देशको हितका लागि भन्दा पनि संसदभित्र अस्थिरता निम्त्याउने पात्र र प्रवृत्ति नै हुन्। जुन शक्तिले न त बहुमतको सरकार बन्छ, उनीहरूको संसद प्रवेशले च्याखे थाप्ने र सरकार अस्थिर बन्ने भन्दा अरू खासै केही देखिँदैन। मूल दल एमाले, कांग्रेस र माओवादी यिनै सानातिना दललाई काखी च्यापेर सरकार उडानको सपना देखेका छन्। त्यसको उदाहरण हो नागरिक उन्मुक्ति पार्टी र जनमतलाई रिझाउन सत्तारूढले गरेको अध्यादेशको हरकत। सत्तारूढ होस् या विपक्षी, कसैले पनि संसदमा बहुमत पुग्ने देखिँदैन। बहुमत पुर्याउनेकै लागि संसद खरिद बिक्री र सत्ताको लोभ देखाउने होडबाजी लगभग सुरु भइसकेको छ, जसबाट निम्तिएको अस्थिरताको तलाउमा छिमेकीदेखि शक्ति राष्ट्रहरूले ढुङ्गा हान्न थालेका छन्, जुन मुलुकका लागि दुर्भाग्य हो भन्छन् राजनीतिक विश्लेषक जयेन्द्र जीवन। अब यो विदेशीहरूको चासो चाहिँ 2 प्रकारबाट हेर्न सकिन्छ। एउटा जायज चासो पनि हुन्छ, किनभने अब निकटतम छिमेकीहरूले त हाम्रो सबै कुराहरू रिपोर्ट लिएर उनीहरूले चाहिँ मूल्याङ्कन गरिराखेका हुन्छन्। ठुलो इभेन्ट भयो, चुनाव भएर अब 5 वर्षको लागि सरकार परिवर्तन हुने भयो। त्यस कारणले चाहिँ अब यो विषयमा त्यहाँको राजदूतको के छ त रिपोर्ट भनेर त्यो रिपोर्ट छिटो पठा, राम्रो पठा भन्ने त्यो ऊ पनि हुन्छ। त्यस कारणले अब त्यो सन्दर्भमा अब राजदूतहरूले चाहिँ आफ्नो पहुँच पुगेको ठाउँमा अब यहाँ के छ भने धेरै जसो मुलुकमा चाहिँ नि माथिल्लो लेभलको चाहिँ राजनीतिज्ञमा चाहिँ नि पहुँच हुँदैन।
प्रोटोकल डिपार्टमेन्टसम्म अथवा उनीहरूले पनि त्यो शक्तिशाली मान्छेसँग चाहिँ राम्रो सम्बन्ध राखिरहेको हुन्छन् राजदूतहरूले, जहिले पनि को शक्तिमा छ त्योसँग राम्रो सम्बन्ध राखिरहेको हुन्छन्, किनभने सूचना पनि त्यसैबाट आधिकारिक पाइन्छ होइन। एउटा चाहिँ अब त्योसम्म नराम्रो कुरा होइन, त्यो उनीहरूले चासो राखुन्, बुझुन्, आफ्नो रिपोर्ट पठाउनको लागि अध्यावधिक गर्नको लागि सक्रियता देखाउन्, भेटघाट गरून्, त्यसमा के आपत्ति छैन। तर जब उनीहरूले सरकार गठनमै चाहिँ यसो गर उसो गर अथवा यो गर्यो भने उसो गर्यो भने होइन, अब गठबन्धनमा यसो गर्यो भने उसो गर्यो भने भन्न थाल्छन्, गठबन्धनको साझेदारहरू यसो गर उसो गर भन्न थाल्छन्, त्यो अस्वाभाविक हो, त्यो हाम्रो मामलामा आन्तरिक हस्तक्षेप हो, त्यो हुनु हुँदैन। र त्यसको लागि चाहिँ के भने हामीले अलिकति हाम्रो नेताहरूले अलिकति आफ्नो मानमा आफू बस्यो भने अब उनीहरूलाई चाहिँ नि भेट्नुपर्ने कुरामा भेट्ने, उनीहरूसँग छिमेकीहरूसँग हामीले सुमधुर सम्बन्ध राख्नुपर्छ। यो चाहिँ नि बुर्लुक उग्र राष्ट्रियता भनेर हुँदैन। हामी चाहिँ नि कति कमजोर छौँ, कति कुन धरातलमा छौँ, कति आश्रित छौँ अर्कामा, त्यो पनि विचार गर्नु पर्यो। तर चाहिँ के भने आफ्नो स्वाधीनताको अभ्यास गरेर पनि छाड्नुहुन्न। हामीले चाहिँ उनीहरूलाई प्रोटोकल मार्फत आऊ, परराष्ट्रको प्रतिनिधि राखेर भेट्छु भन्ने लगायतका कुरा गरेर उनीहरूसँग चाहिँ नि के भनेदेखि चाहिँ सहज एक्सेस तुरुन्त नहुने। प्रजातन्त्रको पुनर्स्थापनापछि 2048को पहिलो आम निर्वाचनबाट नेपाली कङ्ग्रेस बहुमत प्राप्त दल बन्यो, जसले बहुमतको सरकार बनायो। तत्कालीन कङ्ग्रेस सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। तर बहुमत प्राप्त कङ्ग्रेस सरकार 2051मै ढल्यो। कङ्ग्रेसभित्रको 60-40 भागबण्डाले मुलुक मध्यावधिमा जान बाध्य भयो। मध्यावधि निर्वाचनले अझै अस्थिरता थप्यो। अल्पमतको एमाले सरकार बने पनि त्यो 9 महिनामै ढल्यो र मुलुकमा राजनीतिक अस्थिरता बन्दै गयो। संसदमा फोहोरी खेल खेलियो। संसद खरिद बिक्रीदेखि अनेकन काण्ड भए। यो प्रवृत्तिको अन्त्य 2056को आम निर्वाचनले पनि निवारण गरेन। अन्ततः मुलुक अनिश्चितताको भुमरीमा मात्रै फसेन। तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर कार्यकारी आफ्नै हातमा लिए, जुन 2017 सालको महेन्द्र प्रवृत्ति ज्ञानेन्द्रले पनि दोहोर्याए, जसको मार मुलुकले धेरै खेप्यो। अधिकार सहितको विकासको संस्थागत विकासका लागि 2046को जनआन्दोलनमा जनताले गरेको कुर्बानीलाई मजाकमा उडाए उनीहरूले। त्यही प्रवृत्ति पुनः दोहोरिने खतरा देखिएको छ यसपटकको चुनावी नतिजाले पनि, जहाँ गठबन्धनले पनि अपेक्षित नतिजा नआएपछि अझै अस्थिरता दोहोरिने देखिन्छ भन्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापाई। तर यहाँ टाउका काट्ने र टाउका काटिनेहरू, एउटा पुँजीवादी र एउटा समाजवादी साम्यवादी धार बोक्ने पार्टीहरू सँगै हिँड्ने गठबन्धन नेपाली जनताले स्वीकार गरेनन्। त्यसको परिणाम मतबाट उनीहरूले दिइसकेका छन्। गठबन्धन स्वीकार होइन भन्ने सङ्केत दिइसकेका छन्। अब त्यसकारण यिनीहरूको चाहिँ एकताबाटै सरकार नबन्न पनि सक्छ। र अर्कोतिर के छ भन्दा नेपाली कङ्ग्रेसको मत ट्रान्सफर भएन, अरूलाई समाजवादी पार्टीलाई र माओवादी पार्टीलाई ट्रान्सफर भएन, हाम्रा मत ट्रान्सफर भए भन्ने खालको यिनीहरूको बिचबाट आन्तरिक द्वन्द्व पनि अब चल्न थालिसकेको छ। बाहिर चाहिँ दोस्रो पुस्ताका नेताहरू बोलिसकेका छन्। त्यसले गर्दाखेरि पनि यिनीहरूको बिचमा फेरि गठबन्धन कामै रहिरहन्छ भन्ने त मलाई लाग्दैन। मूलतः गठबन्धनमा प्रधानमन्त्रीकै लागि हानथाप भित्रै छ। पहिलो पुस्ताका नेताले खुलेर अभिव्यक्ति नदिए पनि गठबन्धनभित्र भुसको आगो झैँ विवाद बढ्दै गएका छन्। कङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउवाले पुनः दोहोरिने आकांक्षा सहित काङ्ग्रेस संसदीय दलको नेतामा सघाउन पार्टीभित्र दूत परिचालन गरिसकेका छन्। कङ्ग्रेसभित्र रामचन्द्र पौडेल हुँदै गगन थापाहरू प्रधानमन्त्रीको आकाङ्क्षी देखिएका मात्रै छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापालाई प्रधानमन्त्रीमा सघाउने आश्वासन दिएको छ भने उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीको आकाङ्क्षी देखिएका मात्रै होइनन्, शक्ति राष्ट्रहरूसँग याचना गर्न थालेका छन्। यसैले पनि सरकार गठनमा फलामको चिउरा चपाए झैँ हुने मात्र छैन, मुलुक राजनीतिक अस्थिरताको सुरुङतिर जाने खतरा नकार्न नसकिएला कि? हो, दलहरू आन्तरिक रूपमा बलिया छैनन्। सबैलाई प्रधानमन्त्री पद नै चाहिएको छ।
प्रधानमन्त्री पदका लागि पार्टी फोड्न पनि सक्छन् उनीहरूले। दल विभाजन मात्रै होइन, मुलुकमै अस्थिरता निम्तन सक्छ, जसले न सरकार गठन हुन्छ न त संसद अघि बढ्न सक्छ। सरकार गठनबारे संविधानको धारा 76 का उपधाराहरू अनुसार नयाँ सरकार नबने मुलुक पुनः नयाँ निर्वाचनमा जाने अवस्था पनि आउन सक्छ। तर अझै पनि समय छ। यदि दलका नेतृत्वले देश र जनताप्रति इमानदारीता देखाए भने मुलुक स्थायित्व सहित अघि बढ्न पनि सक्छ। तर विगतका दलीय कुकृत्यले यिनीहरू सचिएलान् भन्न चाहिँ सकिँदैन। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।